सबैभन्दा पहिले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियोको लागि नजिकमा रहेको बेल आइकन दबाउनको लागि नबिर्सिनुहोला। यीशु मसीहले हमेसा वास्ता गर्नुहुन्थ्यो मार्था मरियम र लाजरसलाई, तर जब उनको मेजर एउटा कष्ट आएको छ, यहाँ यीशु मसीह त्यति बेला तत्काल नजानु भएर सिरियस भएको अवस्थामा यीशु मसीहले जानी बुझिकन एकदमै विलिङली यीशु मसीह नजानु भएको। आज विशेष याद गर्नुपर्ने कुरा एक दुईवटा कुरा म तपाईँलाई बताऊँ। यहाँबाट धेरैजना मानिसहरूले प्रश्न गर्नु सक्छ, किन यीशु मसीह जानी जानिकन चाहिँ लाजरसकोमा जानु भएन त, सिरियस भएको बेलामा जानु भएन त? धेरै मानिसहरूले प्रश्न गर्नु सक्छ, अनि मानिसहरूले हुनसक्छ न्यू खोज्ने मान्छेहरूले भनौँ या नेगेटिभ भ्यू भएको मान्छेहरूले प्रश्न पनि गर्नु सक्छ। त्यसो भएदेखिलाई धेरैपल्ट हाम्रो जिन्दगीमा तकलिफ आउँदाखेरि, समस्या आउँदाखेरि, हाम्रो जीवनमा धेरैपल्ट प्रोब्लम्सहरू आउँदाखेरि के प्रभु यीशु मसीहले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्न, हाम्रो प्रार्थनालाई हाम्रो प्रार्थनाको एन्सर दिनुहुन्न, हामीलाई गाह्रो परेको बेलामा यीशु मसीह आउनुहुन्न भनेर प्रश्न पनि गर्नु सक्छ मान्छेहरूले। बाइबल भित्रले पनि यो पोइन्टहरू लेख्नु भएको छ। त एक दुईवटा कुरा म तपाईँलाई बताउन चाहन्छु। हिज डिलेड ह्याड अ स्पेसिफिक पर्पोज। विशेष यीशु मसीह नजानु भएको, चार दिनसम्म नजानु भएको चाहिँ खास कारण प्रेयरहरू थियो। अनि धेरैजना बाइबल भित्रले यो आफ्नो पुस्तकमा पनि लेख्नुहुन्छ, स्टेटमेन्टमा लेख्नुहुन्छ। जब लाजरस एकदमै मात्रामा सिरियस अवस्थामा पुगेको थियो, त्यति बेला चाहिँ फादर सन एन्ड द होली स्पिरिट, पिता पुत्र पवित्र आत्माले चाहिँ एउटा सभा गर्नुभएको थियो। जबकि बाइबलमा यो कुरोहरू लेखेको छैन, तर पिता पुत्र पवित्र आत्माले एउटा सल्लाह गर्नुभएको थियो कि लाजरस चाहिँ साह्रो भएको छ, लाजरस मर्नै लागेको छ, लाजरसकोमा जाउँ कि नजाउँ भन्ने कुराहरू उहाँले बातचितहरू गर्नुभएको थियो। अनि उहाँहरूले एकरूपतामा बातचित गरिसक्नु भएको बातमा, किनकि जहिले पनि फादर सन एन्ड होली स्पिरिटले चाहिँ उहाँले एकरूपतामा काम गर्नुहुन्छ, उहाँले जहिले पनि युनिफिकेसनमा काम गर्नुहुन्छ, उहाँको डिसिसन चाहिँ कहिले पनि एक्लो हुँदैन, तर उहाँहरू त्रेकतामा डिसिसन लिनुहुन्छ। अनि बाइबल भित्रले लेख्नुहुन्छ लाजरसकोमा अहिले नजानुको निम्ति चाहिँ पिता पुत्र पवित्र आत्माले चाहिँ सरसल्लाह गर्नुभएको थियो, अहिले लाजरसकोमा नजाने, लाजरसको सिरियस अवस्था जे सुकै भए तापनि, मरिनै गए तापनि लाजरसकोमा नजाने भन्ने कुरा चाहिँ पिता पुत्र पवित्र आत्माले एउटा निर्णय लिनुहुन्छ। अर्को कुरो, गड्स टाइमिङ, स्पेसियली हिज डिलेज मे मेक अस थिङ्क हिज नट एन्सरिङ अर इज नट एन्सरिङ द वे अफ वी वान्ट। यहाँबाट एउटा प्रश्न आउन सक्छ यो कुरामा कि धेरैपल्ट हाम्रो जीवनमा साह्रो भएको बेला, हामीलाई गाह्रो परेको बेला, हाम्रो जिन्दगीमा आवश्यकता परेको बेला, धेरैपल्ट हामीलाई परमेश्वर चाँडो हाम्रोमा आउन्, प्रवेशमेसी चाँडोमा हाम्रोमा आउन्, हाम्रो प्रार्थना चाँडो मात्रामा सुनुन्, हामीलाई चाँडो निको पारुन्, हाम्रो प्रब्लम चाँडो मात्रामा सल्भ हुन् भनेर हामीलाई जहिले पनि त्यो इच्छा लाग्छ। तर धेरैपल्ट परमेश्वरले त्यो काम गर्नुहुन्न। हाम्रो प्रब्लमहरूलाई छिटो सल्भ गर्नु कि ढिलो सल्भ गर्नु, हाम्रो प्रार्थनाको उत्तरलाई छिटो उत्तर दिनु कि ढिलो उत्तर दिनु, हाम्रो प्रार्थनाको उत्तर दिनु या नदिनु भन्ने कुरो चाहिँ हाम्रो माथि पर्दैन, हामी माथि यो जिम्मेवारी छैन, हाम्रो जबरजस्तीले हुँदैन। तर हाम्रो प्रार्थनाको उत्तर दिनु नदिनु, हामीलाई चङ्गाई गर्नु नगर्नु, हाम्रो जीवनमा मिराकल गर्नु नगर्नु, हाम्रो जिन्दगीमा आश्चर्य कर्म गर्नु नगर्नु, त्यो चाहिँ पिता पुत्र पवित्र आत्माको हातमा हुन्छ, हाम्रो हातमा हुँदैन। त अब याद गर्नुपर्ने कुरो छ, बट हि विल मिट आवर निड्स एज अकॉर्डिंग टु हिज परफेक्ट शेड्युल एन्ड द पर्पोज, पेशेंटली अवेट हिज टाइमिंग। तर एउटा कुरा हामीले यहाँबाट थाहा पाउनु पर्ने हुन्छ, हाम्रो हरेक समस्याहरू, हाम्रो हरेक निडहरू चाहिँ उहाँले पुरा गर्नुहुन्छ पक्का पनि, तर उहाँको सेड्युल अनुसार पुरा गर्नुहुन्छ, उहाँले बनाउनु भएको डेटमा उहाँले पुरा गर्नुहुन्छ, उहाँले सोच्नु भएको समयमा उहाँले पुरा गर्नुहुन्छ, उहाँले तोक्नु भएको दिनमा पुरा गर्नुहुन्छ। तर हामीले सोचेको कुराहरूमा, हामीले सोचेको टाइममा चाहिँ होइन भन्ने कुरा चाहिँ यहाँबाट हामीले थाहा पाउने कुराहरू हुन्छ, प्रेयर थाहा पाउनु पर्ने कुराहरू हुन्छ। तर एउटा कुरा सिकाउँछ, पेसेन्टली अवेट हिज टाइमिङ। त धेरैपल्ट चाहिँ
हामीलाई पेसेन्ट गर्नु नसक्दाखेरि, इन्तजार गर्नु नसक्दाखेरि, वेट गर्नु नसक्दाखेरि, हामीलाई परमेश्वरको समयलाई वेट गर्नु नसक्दा, परमेश्वरको टाइमलाई वेट गर्नु नसक्दा, परमेश्वरको प्लानलाई वेट गर्नु नसक्दाखेरि, परमेश्वरको समयलाई वेट गर्नु नसक्दाखेरि चाहिँ धेरैपल्ट हामी हताश हुन्छौँ, धेरैपल्ट हाम्रो जीवनमा निराशाको कुरा हुन्छ, अनि धेरैपल्ट हामीलाई परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न कि क्या हो भन्ने कुराहरू पनि प्रियहरू हामीलाई लाग्दछ। त अझै एक दुई कुरा तपाईँलाई बताऊँ। अब मैले अघि नै भने मार्था, मरियम र लाजरसको घरमा प्रायः प्रायः ईश्वरले त्यहीँ नै बस्नुहुन्थ्यो, अनि उहाँले अन्तिम जीवनको यात्रा क्रुसिफिकेसनको हुनु समयमा पनि उहाँ बेथानीमा नै हुनुहुन्थ्यो। बेथानीबाट नै उहाँ क्रुसमा जानुभएको, बेथानीबाट नै उहाँ क्रुसिफिकेसनको समयमा उहाँ यरुसलेम जानुभएको पनि हामी बाइबलमा पाउँछौँ। तपाईँहरू मार्था, मरियम अनि लाजरसको अनेकौँ निडहरू येशूले सधैँ पुरा गर्नुभएको थियो र उनीहरूलाई एक प्रकारले उनीहरूको जीवन कम्फोर्ट भइसकेको थियो, उनीहरूको आदत एकदम कम्फोर्ट भइसकेको थियो। प्रियहरू जब तपाईँले हेर्नुहुन्छ प्राय जस्तो येशू मसीह चाहिँ मार्था, मरियम र लाजरसको घरमा नै प्राय बस्नुहुन्थ्यो, अनि प्राय प्राय जस्तो लाजरसको, मार्था र मरियमको सानोदेखि सानो निड, ठुलोभन्दा ठुलो निड चाहिँ सबै पुरा गरिदिइहाल्नुहुन्थ्यो प्रभु येशू मसीहले। प्रियहरू एक प्रकारले हो भनेदेखिलाई मेरो अनुभवमा प्रभुले मलाई दिनुभएको प्रकाश अनुसार चाहिँ लाजरस, मार्था र मरियमको पानी चाहिँ एक प्रकारले बिग्रिसकेको थियो, किनभनेदेखिलाई चाहिँ जे पनि समस्या आए तापनि उनीहरूलाई केही प्रब्लम हुन्थेन, किनभनेदेखिलाई उनीहरूले त्यो प्रब्लम सल्भ गर्नु पर्थेन, हरेक प्रब्लम चाहिँ यीशु मसीहले सल्भ गरिहाल्नुहुन्थ्यो। किनकि प्राय जस्तो यीशु मसीह मार्था, मरियम, लाजरसको घरमा बेथानीमै प्राय जस्तो बस्नुहुन्थ्यो भनेदेखिलाई घरमा कुनै पनि प्रियहरू प्रब्लम आए तापनि, घरमा कुनै पनि समस्या आए तापनि समस्या समाधान गरिहाल्नुहुन्थ्यो प्रभु यीशु मसीहले। जसको घरमा स्ट्रङ बाबु हुनुहुन्छ, जसको घरमा बाबु बस्नुहुन्छ र बाबु र आमा स्ट्रङ छ भने, बाबुको राम्रो कमाइ छ, बाबुको साथमा राम्रो पैसा रुपियाँ छ भने, त्यो घरमा छोराछोरीलाई प्रायः जस्तो सुख हुन्छ, छोराछोरीले दुःखको अनुभव त्यति साह्रो गरेको हुँदैन, किनकि बाबु र आमाले सबै समस्या समाधान गरिदिइहाल्छ प्रियहरू। एक प्रकारले हामीलाई त्यो कुराहरू थाहा हुँदछ प्रियहरू। तर जसको घरमा चाहिँ बाउ हुँदैन, आमा हुँदैन, त्यो घरमा दुःख, त्यो घरमा तकलिफ भएको कुरा चाहिँ त्यो आमा बाउलाई भन्दा अझै बढी मात्रामा छोराछोरीलाई थाहा हुँदछ। मैले एउटा उदाहरणको रूपमा दिएँ, प्रभु यीशु मसीहले पनि एक प्रकारले पनि मार्था, मरियम र लाजरसको लाइफलाई कम्फोर्ट लाइफ बनाउनु भएको थियो, सुविधाले भरेको एक प्रकारले जीवन थियो उनीहरूको। उनीहरूको जीवनमा दुःख तकलिफ भन्ने कुराहरू मार्था, मरियम र लाजरसको जीवनमा प्राय प्राय जस्तो आए तापनि प्रभु यीशु मसीहले समाधान गरिहाल्नुहुन्थ्यो प्रियहरू। अनि लगभग मार्था, मरियम र लाजरसले चाहिँ उनीहरूको आफ्नो जीवनमा, हाम्रो जीवनमा सायद अब आँसु आउँदैन, हाम्रो जीवनमा रोदन आउँदैन, हाम्रो जीवनमा तकलिफ आउँदैन, हाम्रो जिन्दगीमा मृत्यु आउँदैन, हाम्रो जिन्दगीमा निराश आउँदैन, हाम्रो जिन्दगीमा समस्या आउँदैन, किनभने हाम्रो घरमा मुक्तिदाता हुनुहुन्छ, हाम्रो घर बेथानीमा प्राय जस्तो यीशु मसीह बस्नुहुन्छ, हामीलाई कुनै पनि प्रब्लम छैन भन्ने सोच मार्था, मरियम र लाजरसको प्रियहरू भइसकेको प्रियहरू थियो। तर अब प्रियहरू परमेश्वर चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ। यहाँबाट हामीले सिक्नु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो क्रिस्चियन जीवन पनि सधैँ सजिलो जीवन चाहिँ हुँदैन। कोही बेला अप्ठ्यारोमा पर्ने जीवन, कोही बेला आँसुमा पर्ने जीवन, कोही बेला समस्यामा पर्ने जीवन, कोही बेला तकलिफमा पर्नु पर्ने जीवन, कोही बेला आँसु आँसु र दुःखको जीवन पनि हाम्रो जीवनमा परमेश्वरले प्रियहरू राखिदिनु भएको छ। अनि त्यो चाहिँ प्रियहरू मार्था, मरियम र लाजरसले पनि त्यो कुराहरूलाई अनुभव गर्नुपर्ने कुराहरू प्रियहरू थियो। मैले भने तपाईँलाई मलाई प्रभुले दिनुभएको प्रकाश अनुसार मार्था, मरियम र लाजरसको जीवन चाहिँ एक प्रकारले सजिलो जीवन भइसकेको थियो, निष्फिक्रीको जीवन भइसकेको थियो, चिन्ताविहीन जीवन भइसकेको थियो। उनीहरूको जीवनमा चाहिँ कुनै रोग कष्ट आउँदैन, तकलिफ आउँदैन, दुःख आउँदैन, रोदन आउँदैन, आँसु आउँदैन, निराश आउँदैन जीवनमा भनेर एक प्रकार यिनीहरूले चाहिँ कम्फोर्ट लाइफ जीवन जिइराखेको थियो। तर परमेश्वरले प्रियहरू यहाँ आइसकेपछि चाहिँ पिता, पुत्र, पवित्र आत्माले एउटा टर्निङ पोइन्ट ल्याउनु भयो प्रियहरू, एउटा डाइमेन्सन चेन्ज गर्नुभयो, एउटा टर्निङ पोइन्ट ल्याउनु भयो। लाजरसलाई बिमारी परेको बेलामा चाहिँ सहायता नगरेर, लाजरसलाई सिरियस अवस्थामा पुगेको बेलामा उनलाई सहयोग नगरेर चाहिँ अब एउटा नयाँ कुरा सिकाउनु पर्छ लाजरस, मार्था र मरियमलाई भन्ने कुरा चाहिँ निर्णय पिता, पुत्र, पवित्र आत्माले प्रियहरू लिनुभयो। अनि
विलिङली नै यी समस्या प्रियहरू बेथानी जानु भएन। जब तपाईँले देख्नुहुन्छ देख्नु भएपछि यो कथामा यी समस्या मरेको छ प्रियहरू, लाजरस मरेको छ प्रियहरू, अनि यीशु मसीहले त्यो खबर सुन्दछ। लाजरस मरेको छ अनि यीशु मसीहले चाहिँ त्यो खबर सुन्दछ, अनि खबर सुनिसकेको बादमा चाहिँ फेरि यीशु मसीहले लाजरस मरेको छ, अब लाजरस कहाँ जाऊ भनेर भनेको कुराहरू प्रियहरू हामी पाउँदछौँ। एक प्रकारले यो एघार अध्याय पदमा चेलाहरू पनि सुरुवातमा कन्फ्युजन भएको हामी पाउँदछौँ। लाजरस एकदम सिरियस भएको बेलामा, खबर आएको बेलामा यीशु मसीह नजानु, यीशु मसीह गएर प्रार्थना नगर्नु, यीशु मसीह गएर सङ्घाई नगर्नु, विलिङली त्यो एकदम डेलिभरेटली जानी जानी गर्न नजानु, तर अहिले अब मरिसकेको बादमा चाहिँ यीशु मसीहले जाउँ भन्दै हुनुहुन्छ चेलाहरूलाई। चेलाले पनि प्रेयरहरू कन्फ्युज भयो, चेलाहरू पनि प्रेयर असम्म भएको कुराहरू प्रेयरहरू हामी पाउँदछ प्रेयरहरू। त यहाँ प्रेयरहरू म तपाईँलाई प्रेरणा दिउँ, मार्था मरियम र लाजरसको जिन्दगीमा पनि आँसु छ, लाजरस मार्था मरियमको जिन्दगीमा पनि रोदन छ, मृत्यु छ, निराश छ, असफलता छ, जिन्दगीमा कालो बादल उसको जिन्दगीमा पनि आउँछ, उनको जिन्दगीमा पनि उनीहरू पनि चिचाइ चिचा रुनु पर्ने हुन्छ, उनीको घरमा पनि शोक आउनु पर्ने हुन्छ। शोक के हो, दुःख के हो, कष्ट के हो, रोदन के हो, आँसु के हो, चोट के हो भनेर चाहिँ परमेश्वरले लाजरस मार्था र मरियमलाई पनि प्रेयरहरू सिकाउन चाहनुहुन्छ प्रेयरहरू। त म हजुरलाई बताऊँ, हाम्रो जीवनमा परमेश्वरले हामीलाई प्रेयरहरू, त्यही कारणले गर्दाखेरि उहाँको वचन जब हामी हेर्छौँदेखिलाई उपदेशकको तिनको एकमा, उपदेशक तिनको एक यति बेला हामी पढ्नेछौँ। त्यहाँ उपदेशक तिनको एक पदमा स्पष्ट मात्रामा लेखेको हामी पाउँछौँ, यहाँ सबै कुराको समय छ भन्ने कुराहरू म तपाईँलाई थाहा भइसकेको कुरा हो। उपदेशक तिनको एकले यसरी भन्छ, जन्मने एउटा समय छ र मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय छ। चारले भन्छ, रुने एउटा समय छ, हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय छ। प्रेयर यो ओल्ड टेस्टामेन्टमा सबै कुराको समय छ भनेको छ प्रेयर यहाँ सबै कुराको, स्पेसियली चारमा रुने एउटा समय छ अनि एउटा हाँस्ने समय छ, शोक गर्ने एउटा समय छ, नाच्ने एउटा समय छ। प्रेयरु लाजरस मार्था र मरियमले सायद आफ्नो जिन्दगीमा यीशु मसीह हाम्रै घरमा बस्नुहुन्छ, बेथानीमै बस्नुहुन्छ, त्यसै कारणले गर्दा अब हाम्रो घरमा शोक आउँदैन, हाम्रो घरमा दुःख आउँदैन, हाम्रो घरमा तकलिफ आउँदैन, हाम्रो घरमा समस्या र मृत्यु आउँदैन भनेर सायद उनीहरूले सोच्नु थालिसकेको थियो। किनभनेदेखिलाई मुक्तिदाता नै उहाँको घरमा बसेको थियो, किनभने सृष्टिकर्ता नै उहाँको घरमा बस्नु भएको थियो प्रेयरहरू। अनि प्रभु यीशु मसीहले त्रिक परमेश्वरले उनीहरूको लाइफ स्टाइललाई प्रेयर उनीहरूको जीवनलाई बताउनु चाहनुभयो। मार्था मरियम र लाजरसको जीवनमा सुख मात्र होइन, उनीहरूको जीवनमा हाँसो मात्र होइन, सफलता मात्र होइन, चङ्गाई मात्र होइन, आराम मात्र होइन, कम्फोर्ट मात्र होइन, तर यिनीहरूको जीवनमा पनि हामीले उपदेशक तिनको चार पद सिकाउनु पर्छ भनिकन उनीहरूले प्रेयरहरू पिता पुत्र पवित्र आत्माले निर्णय लिनुभयो प्रेयरहरू। अनि यहाँ आइसकेपछि केलाई प्रेयरहरू मार्था मरियम र लाजरसको कथा तपाईँले देख्नुहुन्छ, लाजरस मरेको छ प्रेयरहरू। लाजरस मरिसकेको बादमा तपाईँले देख्नुहुन्छ यो एघार अध्यायमा मार्था बहुत रोएको छ, मरियम बहुत रोएको छ, गाउँमा सन्नाटा आएको छ, सारा बेथानीमा प्रियहरू शोक आएको छ प्रियहरू। मार्था मरियम र लाजरसले मात्रै होइन सायद, तर बेथानीको मानिसले पनि यो सोचेको थियो, हाम्रो गाउँमा मृत्यु आउँदैन, हाम्रो गाउँमा दुःख आउँदैन, हाम्रो गाउँमा कष्ट आउँदैन, किनकि हाम्रो गाउँमा त मुक्तिदाता स्वयं, हाम्रो गाउँमा त यीशु मसीह स्वयं आएर बास बस्नु भएको छ भने हामीलाई दुःख कष्ट पीर र व्याथा भन्ने कुराहरू आउँदैन भन्ने कुराहरू प्रियहरू उनीहरूले बेथानीको मान्छेले पनि सायद सोचिसकेको थियो प्रियहरू। तर जसै प्रभु यीशु मसीह विलिङली जानु भएन, एक प्रकारले पनि उनीहरूको अर्ज मिन्ति सुन्नु भएन, एक प्रकारले पनि मार्था मरियमको पिटिसन सुन्नु भएन, खबर ल्याउने मान्छेको कुरा यीशु मसीहले सुन्नु भएन, जानी जानिकन चार दिन यीशु मसीहले प्रार्थनाको उत्तर दिनु भएन, जानी जानिकन यीशु मसीह चार दिनसम्म जानु भएन प्रियहरू, अनि लाजरस प्रियहरू मरेका हामी पाउँदछौँ प्रियहरू। लाजरस मरिसकेको बादमा मार्था मरियम अनि प्रियहरू गाउँको डल्लै मान्छेहरू रोएको, यहाँ बेथानीमा शोक आएको छ प्रियहरू, बेथानीमा सन्नाटा आएको छ, बेथानीमा कालो बादल आएको छ,
बेतानीमा आँसुको समुद्र बगेको छ। मार्था मरियमको जीवनमा जिन्दगीमा सबैभन्दा डरलाग्दो आँसु जीवनमा अध्यारो आएको छ, जीवनमा निराशा आएको छ। प्रेयर उनीहरूले सोचेको थियो हाम्रो जीवनमा सुखै सुख छ, हाम्रो जीवनमा आनन्दै आनन्द छ, हाम्रो जिन्दगीमा हाँसै हाँसो छ, हाम्रो जिन्दगीमा चङ्गाइ छ, हाम्रो जिन्दगीमा दुःख कष्ट भन्ने कुरा छैन, किनकि मुक्तिदाता हाम्रो घरमा बस्नु भएको छ। तर प्रेयरहरू परमेश्वरले चाहिँ जहिले पनि हामीलाई ब्यालेन्समा परमेश्वरले चाहिँ हामीलाई ब्यालेन्समा जिउन सिकाउनुहुन्छ। रहेका उहाँले भन्नुभयो हाँस रुने पनि समय छ, हाँस्ने पनि समय छ, शोक गर्ने समय छ र नाच्ने पनि प्रेयरहरू समय छ। प्रेयरहरू तपाईँ र मेरो जीवनमा धेरैपल्ट परमेश्वरले प्रेयरहरू हामीलाई धेरैपल्ट हाम्रो जीवनमा पनि यहाँबाट हामीले थाहा पाउनु पर्ने हुन्छ। हाम्रो जिन्दगीमा आँसु छ, हाम्रो जिन्दगीमा रोदन छ, हाम्रो जिन्दगीमा चोट छ, हाम्रो जिन्दगीमा कष्ट छ, हाम्रो जिन्दगीमा वेदना छ, हाम्रो जिन्दगीमा विभिन्न समस्याहरू छ। प्रेयर हाम्रो जिन्दगीमा आँसुको समुद्रहरू पनि परमेश्वरले राखिदिनुहुन्छ। यो परमेश्वरको प्लान अनुसार, परमेश्वरको योजना अनुसार, परमेश्वरको प्लान अनुसार यो कुराहरू हुँदछ। अनि यही कुरो सिकाउनु भयो मार्था र मरियमलाई र गाउँको मान्छेलाई परमेश्वरले प्रभु यीशु मसीह त्रिक परमेश्वरले ए बेथानीको मान्छे हो, तिमीहरूको जीवनमा सुखै सुख होइन, तिमीहरूको जीवनमा आनन्द मात्र होइन, तिमीहरूको जिन्दगीमा चङ्गाई मात्र होइन, तिम्रो जिन्दगीमा सफलता मात्र होइन, तिमीहरूको जिन्दगीमा सुख मात्र होइन, तिमीहरूको जिन्दगीमा ऐश आराम मात्र कम्फोर्टको जीवन मात्र होइन, तर याद गर बेथानीमा पनि, याद गर मार्था मरियम तिमीहरूको जीवनमा पनि दुःख छ, आँसु छ, रोदन छ, तिमीहरूको जीवनमा पनि कष्ट छ है भनेर चाहिँ यहाँ आएर सिकाउनु भयो। प्रेयर प्रभु मसीहले यहाँ आएर सिकाउनु भयो। लगभग यहाँ आएर चार दिनसम्ममा मार्था मरियम र बेथानीलाई यीशु मसीहले बिर्सिदिनु भयो। प्रेयरहरू उहाँले छोडिदिनु भएको जस्तो प्रेयर हामी देख्दछौँ प्रेयरहरू। तर प्रभुलाई धन्यवाद, प्रेयरहरू चार दिनको बादमा यीशु मसीह त्यहाँ पुग्नुहुन्छ। अनि पुग्नु भएपछि मार्था मरियम रुइराखेको हामी देख्छौँ, सारा बेथानीको मानिसहरू निराश भएको देख्दछौँ, अनि त्यहाँ गएपछि यीशु मसीह पनि रुनु भएको प्रेयर हामी देख्दछौँ, यीशु मसीह पनि रुनु भएको प्रेयर हामी त्यहाँ देख्दछौँ गइकन। अनि गइकन त्यसको बादमा चाहिँ कहाँ छ लाजस भन्दाखेरि यहाँ मानिसहरूले भनेको छ, मार्था मरियमले कुहिसक्यो होला अब त, किनकि चार दिन भइसकेको छ भनेर भनेको कुराहरू हामी पाउँदछौँ। यीशु मसीह रुनुभयो, अनि त्यसको बादमा तपाईँलाई यो कथा सबै थाहा छ, अनि अन्तमा गएर मरिसकेको लाजसलाई उहाँले कमान्ड गर्नुभयो, लाजस तिमी मुर्दाबाट तिमी बिउती आऊ भनिकन। फेरि भनेपछि लाजस चाहिँ मुर्दाबाट बिउती आएका कुराहरू प्रियहरू यहाँ हामी देख्दछौँ। प्रियहरू तपाईँ र मैले हाम्रो जीवनमा याद गर्नुपर्ने कुराहरू लगभग चार दिनसम्ममा परमेश्वरले मार्था मरियम र लाजरसलाई लगभग बिर्सिदिनु भएको जस्तो कथा यहाँ हामी पाउँदछौँ प्रेयरहरू। भुलिदिएको जस्तो हामी देख्दछौँ प्रेयरहरू। वेदना, मार्था मरियम लाजरसले वेदना के हो, शोक के हो, मृत्यु के हो, आँसु के हो, रोदन के हो, असफलता के हो, सन्नाटा के हो, जिन्दगीमा कालो बादल के हो भन्ने कुराहरू बेथानीको मान्छेलाई सिकाउनु भयो, मार्था मरियम र लाजरसलाई पनि प्रेयरहरू सिकाउनु भयो। यहाँ प्रेयरहरू हाम्रो जीवनको यात्रामा परमेश्वरले प्रेयर हामीलाई कोही बेला असफलतामा, कोही बेला अनसक्सेसमा, कोही बेला रोगमा, कोही बेला कष्टमा, कोही बेला धोकामा, कोही बेला वेदनामा, आँसुमा पनि परमेश्वरले हामीलाई जानु दिनुहुन्छ, अनि हामी जानै पर्ने हुन्छ धेरैपल्ट प्रेयरहरू। त्यही कारणले गर्दा भजनको 23 अध्याय प्रभुले अघिबाट लेख्नु भएको छ, घोर अन्धकारमा हिँड्न परे तापनि म तिमीलाई त्याग्दिन छोड्दिन भन्ने कुरा त्यहाँ छ। क्रिस्चियन जीवनमा प्रभुले तिमी घोर अन्धकारमा, तिमीले पानीको बत्तिसमा लिएपछि, तिमीले प्रभु मिश्रलाई ग्रहण गरेर पानीको बाप्टिजम लिएपछि, तिमी चर्च जानु थालेपछि तिम्रो जिन्दगीमा उज्यालै उज्यालो छ, तिम्रो जिन्दगीमा हाँसै हाँसो छ, तिम्रो जिन्दगीमा सफलतै सफलता छ, तिम्रो जिन्दगीमा दीर्घायु छ, तिम्रो जीवनमा राम्रै राम्रो छ उहाँले भन्नु भएन प्रेयरहरू। अनि भजनको 23 अध्यायमा परमेश्वरले भन्नुभएको छ, हेर तिमी चर्च गए तापनि, तिमी परमेश्वरसँग हिँड्दा हिँड्दै भए तापनि, तर तिम्रो जीवनमा पनि अन्धकार चाहिँ छ, तिम्रो जिन्दगीमा पनि डार्कनेस चाहिँ छ, तिम्रो जिन्दगीमा आँसु र रोदन चाहिँ छ, तर म त्यति बेला तिम्रो साथमा हुन्छु परमेश्वरले भन्नुभयो प्रेयरहरू। अनि आज विश्वमा हामीलाई थाहा छ 3-4 लाख भन्दा बेसी मान्छे मरेको छ COVID-19 गर्दा। विश्वमा प्रेयरहरू आज धेरैजना मानिसलाई गाह्रो भइरहेको अवस्थामा प्रेयरहरू पढ्दाखेरि हामीले सोच्दै थियौँ, सायद डिसम्बर, लास्ट डिसम्बरसम्ममा सायद यस्तो कहिले सोचेको थिएनौँ हामीले,
कहिले जिन्दगीमा यस्तो कोरोना भाइरस आउँछ भने त कसैले पनि सोचेका थिएन प्रियहरू, चर्च बन्द हुन्छ, सारा संसार बन्द हुन्छ भने त सोचेका प्रियहरू हामीले थिएन, सोचेको थिएन प्रियहरू हामीले। अनि आज सबैभन्दा बढी मात्रामा क्रिस्चियन मानिसहरू मर्यो अमेरिकामा, युरोप कन्ट्रीमा प्रियहरू प्रायः प्रायः गणना गर्नु भने प्रायः प्रायः क्रिस्चियन मानिसहरू मरेको प्रियहरू हामी पाउँदछौँ। सायद प्रियहरू हाम्रो सोचहरू सायद क्रिस्चियन भइसकेपछिलाई चाहिँ हरेक हाम्रो प्रार्थनाको उत्तर परमेश्वरले सुनिहाल्नुहुन्छ। धेरै जग्गा बाइबलमा लेखेको छ प्रार्थना सुन्छु भनिकन, तर बाइबलमा प्रियहरू यहाँ प्रभु यीशु मसीह खबर पाएर पनि जानु भएन, सिरियस लाजस भएर पनि जानु भएन, चार दिन उहाँले डिले गर्नुभयो, चार दिन डिले गर्नुभयो, जानी जानीकन डिले गर्नुभयो। अहिले प्रियहरू धेरैपल्ट हामीले हाम्रो प्रार्थनाको उत्तर पाएको छैनौँ जस्तो लाग्छ, हामीलाई हाम्रो प्रार्थनाको एन्सर पाएको छैनौँ जस्तो लाग्छ हामीलाई, हुनसक्छ यो COVID-19 तर उहाँले उहाँको हाम्रो प्रार्थनाको उत्तर प्रार्थना सुन्नु भएको छ, उहाँले सुन्नु भएको छ, तर केही डिले गर्नु भएको छ उहाँले उत्तर दिनमा प्रियहरू। केही उहाँले हामीलाई पेसेन्ट हुनु सिकाउँदै हुनुहुन्छ, पर्खिनु सिकाउँदै हुनुहुन्छ प्रियहरू। मार्था र मरियम र यहाँ बेथानीले चार दिनसम्म पर्खिनु कति गाह्रो पर्यो प्रियहरू यीशु मसीहलाई। गनगनायो होला लाजरस, यहाँ आएर भनेको छ मार्था मरियमले, तपाईँ आउनु भएको भएदेखि त, अस्ति नै तपाईँ आउनु भएको भएदेखिलाई त, तपाईँ हुनु पहिला नै हुनु भएको भए त भन्ने शब्दहरू यहाँ भन्नुभएको छ प्रियहरू। यहाँ प्रभु यीशु मसीहले प्रियहरू यहाँ मार्था मरियम लाजरसलाई त्यहाँको मण्डल त्यहाँको व्यक्तिहरूलाई दुःख आँसु के हो, तकलिफ के हो, इन्तजार के हो, पर्खाइ के हो भनिकन सिकाउनु चाहनुभयो प्रियहरू। हाम्रो जीवनमा प्रिय धेरैपल्ट परमेश्वरले हामीलाई प्रार्थनाको उत्तरहरू कोही बेला यस भन्नुहुन्छ, कोही बेला नो भन्नुहुन्छ, कोही बेला वेट भन्नुहुन्छ, यो हामीलाई प्रायः थाहा छ। बाइबलमा परमेश्वरले लगभग 3 तरिकाको आफ्नो सिद्धान्तहरू उहाँले अप्नाउनुहुन्छ। धेरैपल्ट परमेश्वरले यस भनेर प्रार्थनाको त दिइहाल्नुहुन्छ, कोही कोही बेला उहाँले एकदमै नो भन्नुहुन्छ, तर कोही बेला चाहिँ उहाँले वेट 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 भन्नुहुन्छ उहाँले प्रियहरू। अनि यहाँ चाहिँ मार्था मरियमलाई चाहिँ वेट वेट वेट, बेथानीको मान्छेलाई वेट वेट सिकाउनु, पर्ख भन्ने कुराहरू प्रियहरू सिकाउनु भयो। प्रियहरू हामीले धेरैपल्ट प्रार्थनाको उत्तर पर्खिनु सक्नुपर्छ, हतार गर्नु र निराश हुनु हुँदैन प्रियहरू। हामीले हाम्रो जीवनमा प्रियहरू धेरैपल्ट हामीले प्रार्थनाको उत्तरहरू चाहिँ हामीले पर्खिनु सक्नुपर्छ प्रभुको अगाडि प्रियहरू। त अब प्रार्थनाको उत्तर हामीले पर्खिनु सकेनौँ भने प्रियहरू हामीलाई धेरैपल्ट परमेश्वर छैन कि, हाम्रो प्रार्थनाको उत्तर सुन्नु भएको छैन कि त्यस्तो लाग्छ प्रियहरू। तर परमेश्वरले प्रियहरू हाम्रो प्रार्थनाको उत्तर सुन्नुहुन्छ प्रियहरू। अब म सरल एक दुईवटा कुरा भनेर म लामो प्रियहरू म वचन पढ्न सक्दिनँ आज तपाईँको अगाडि, किन मेरो भोलि बिहानै यात्रा पनि छ। म तपाईँलाई एउटा व्यक्तिको कुरा गरौँ, तपाईँलाई हन्नाको बारेमा तपाईँलाई थाहा छ। हन्नालाई चाहिँ प्रियहरू उनको तपाईँलाई थाहा छ हन्नाको बारेमा, हन्नाले चाहिँ प्रियहरू हन्नाको हिस्ट्रीलाई हामी हेर्छौँ भने हन्ना ह्याड बिन अनेबल टु कन्सिभ चिल्ड्रेन एन्ड ओल्ड टेस्टामेन्ट टाइम्स द चिल्ड्रेन वुमेन वाज द कन्सिडर अ फेलियर, हर ब्यारेनेस वाज अ सोसियल इम्ब्रासमेन्ट फर हर हस्बेन्ड। ओल्ड टेस्टामेन्टमा चाहिँ प्रियहरू मिडल इस्टको कानुन अनुसार चाहिँ एउटा स्त्रीले बच्चालाई जन्मिनु सकेन भन्दा चाहिँ एकदमै बाधा हुन्थ्यो प्रियहरू, समाजमा परिवारमा बाधा हुन्थ्यो, लाज सङ्कट हुन्थ्यो प्रियहरू उनको जीवनमा, प्रियहरू कुनै पनि स्त्रीको जीवनमा। अनि हन्नाको जीवनमा चाहिँ यो कुराहरू भएको हामी पाउँदछौँ प्रियहरू। चिल्ड्रेन वाज अ भेरी इम्पोर्टेन्ट पार्ट अफ द सोसाइटी इकोनोमिक स्ट्रक्चर, देयर वेयर अ सोर्स अफ द लेबर फर द फ्यामिली। नानी चाहिँ हुनै पर्थ्यो प्रियहरू हन्नाको समयमा, चाहिँ बच्चा चाहिँ हुनै पर्थ्यो परिवारमा, गाउँमा, समाजमा, किनकि बाल बच्चाले चाहिँ प्रियहरू कमाइ गर्दछ फ्यामिलीको लागि, समाजको लागि। तर हन्नाको जन्म यस्तो भएन, हन्नाको जन्म भएन प्रियहरू, हन्नाको बच्चा नै भएन प्रियहरू। एन्ड इट वाज देयर ड्युटी टु केयर फर देयर प्यारेन्ट्स इन देयर ओल्ड एज। इफ वाइफ कुड नट बियर चिल्ड्रेन, सी वाज अफन अब्लिगेटेड बाई एनसाइन मिडल इस्टर्न कस्टम टु गिभ वान अफ हर सर्भ त्यो स्त्रीको बच्चा भएन अमेरिकालाई चाहिँ त्यो स्त्री स्वयंले चाहिँ मेरो गर्भबाट बच्चा भएन श्रीमान, अब तिमीले चाहिँ अर्को बिहा गर भनेर भन्नु पर्थ्यो, कि चाहिँ श्रीमतीले नै आफ्नो हस्बेन्डको लागि चाहिँ एउटा केटी खोजिदिनु पर्थ्यो त्यो नियम अनुसार चाहिँ। अनि यहाँ तपाईँलाई थाहा छ हन्नाको बच्चा भएन, अनि हन्नाको बच्चा नहुँदाखेरि चाहिँ
हन्नाले नै अनुमति दिएको छ उनको श्रीमानलाई बिहा गर्नको लागि, अनि त्यस बादमा चाहिँ हन्नाको हस्बेन्डले बिहा गरेको हामी पाउँदछौँ। तपाईँले हन्नाको बारेमा हिस्ट्री हेर्नुहुन्छ भने बाइबलमा त सबै पाउनुहुन्न, इतिहास हेर्नुहुन्छ एकदमै दुखित थियो प्रियहरू हन्ना, एकदमै दुखित थियो प्रियहरू हन्ना। उसको बुढाले हेला गर्थ्यो, परिवारले हेला गर्थ्यो, पुजारीले हेला गर्थ्यो, समाजले हेला गर्थ्यो, संसारका मान्छेले हेला गर्थ्यो प्रियहरू हन्नालाई। तर हन्ना कहिले पनि ब्याक्सलाइड भएन, अन्नाले कहिले पनि सुसाइड गरेन। बुढाले मलाई धोका दियो, बुढाले मलाई हेला गर्छ, गाउँ समाजले मलाई हेला गर्छ, मेरो सासू ससुराले मलाई हेला गर्छ, मेरो इभन गाउँको पुजारीले पनि, त्यति बेलाको ओल्ड टेस्टामेन्टको पुजारीले पनि हेला गर्थ्यो। गाउँमा कुनै पनि इज्जत थिएन प्रियहरू अन्नाको, अन्नाको कुनै इज्जत थिएन प्रियहरू। एकदमै मात्रामा अन्ना चाहिँ लज्जित एउटा स्त्री थियो बच्चा नभएकोमा। तर अन्नाले कहिल्यै पनि सुसाइड गरेन, याद गर्नुहोला। अन्नाले कहिल्यै पनि प्रियहरू अन्ना ब्याक्सलाइड भएन, अन्नाले कहिले पनि प्रियहरू आफ्नो रिलिजन चेन्ज गरेन, अन्नाले आफ्नो श्रीमानलाई छोडेर अर्को जग्गा उतिर प्रियहरू गएन। अनि अझै सिक्रेट कुराहरू, अन्नाले आफ्नो श्रीमानको बदनाम गरेर गाउँ गाउँ घर हिँडी बसेन, अन्नाले आफ्नो फ्यामिलीको बदनाम गरेन, परिवारको बदनाम गरेन, अन्नाले आफ्नो सासू ससुराको बदनाम गरेन, अन्नाले उसको जीवन साथीको बदनाम गरेन, अन्नाले यो मान्छेसँग म ब्याकमा बिहा गरे रिग्रेट लाइफ भयो कहिले पनि भनेन प्रियहरू। अन्नाले कन्टिन्यू प्रार्थना गरिबस्यो, कन्टिन्यू प्रार्थना गरिबस्यो, अन्नाले परमेश्वर हेरिरह्यो प्रियहरू, पर्खिँदै पर्खिँदै हेरिरह्यो अन्नाले प्रियहरू, कन्सिस्टेन्टली परमेश्वरमाथि भरोसा गरे प्रियहरू, पर्ख्यो। सी वाज वेटिङ वेटिङ वेटिङ, अनि फाइनली गएर पहिलो, तपाईँलाई थाहा छ, पहिलो सामुएलको 1:20 होला, मोबाइल बाइबल खोदिन, अन्ना गएर प्रियहरू अन्तमा गएर चाहिँ अन्ना गइकन चाहिँ प्रियहरू गर्भवती भएको छ प्रियहरू। पहिलो सामुएल 1:20 बाइबलले भन्छ अन्ना चाहिँ गर्भवती भयो। हालेलुया, तपाईँहरू सबले हालेलुया भन्नुहोस् न, हालेलुया। प्रियहरू अन्ना चाहिँ गर्भवती भयो, अन्ना गर्भवती भयो, अनि अन्नाले चाहिँ पर्खिकन आँसुमा गरेको प्रार्थना, आँसुमा गरेको प्रार्थना, उसले कन्सिस्टेन्टली प्रभुमा भरोसा गरेको प्रार्थना परमेश्वरले सुन्नु भएर संसारलाई बिगार्ने, संसारलाई तहस नहस गर्ने छोरा जन्माएन प्रियहरू। संसारमा बदनामी ल्याउने, परिवारमा बदनामी ल्याउने प्रियहरू छोरा जन्माएन, तर अन्नाले चाहिँ प्रियहरू संसारमा काम लाग्ने, मण्डलीमा काम लाग्ने, र अन्नाले चाहिँ प्रियहरू एउटा विश्व मण्डलीलाई काम लाग्ने एउटा छोराको जन्म दियो। त्यो चाहिँ प्रोफेट सामुएलको प्रियहरू जन्म प्रियहरू दियो। अन्नाको आँसुले र अन्नाको पर्खाइले, अन्नाको इन्तजारले चाहिँ प्रियहरू प्रोफेटको जन्म भयो प्रियहरू। हालेलुया, प्रोफेटको जन्म भयो। एउटा प्रोफेट जन्माउनुको लागि चाहिँ अन्नाले आँसु बगाउनु पर्यो, एउटा प्रोफेट जन्माउनुको लागि चाहिँ अन्नाले दुःख सहनु पर्यो, एउटा प्रोफेट जन्माउनुको लागि चाहिँ अन्नाले वेट गर्नु पर्यो, एउटा प्रोफेट जन्माउनुको लागि चाहिँ ऊ हेलित हुनु पर्यो प्रियहरू संसारमा। अनि सामुएल अगमवक्ताको जन्म प्रियहरू त्यसै भएको छैन, अनि आज नाम मात्र संसारमा राखेर काफी छैन अन्ना राखेर, तर अन्नाको लाइफलाई चाहिँ हामीले याद गर्नुपर्ने कुरा हुन्छ प्रियहरू। अन्नाले कति समयसम्म प्रियहरू पर्खेको हामी पाउँदछौँ, वेट गरेको हामी पाउँदछौँ, फाइनली गएर परमेश्वरले अन्नाको प्रार्थना सुन्नुभएको प्रियहरू हामी पाउँदछौँ प्रियहरू। प्रियहरू म सके अब वेटको बारेमा, पर्खाइको बारेमा म तपाईँलाई बताऊ। पर्खाइको बारेमा एक दुईवटा कुरा म तपाईँलाई बताउँदछु। अङ्ग्रेजीमा केही भनाइहरू छ, Locks are never manufactured without key. Similarly, God never gives problems without solution. Only we need to have patience to unlock them. Prayer, locks are never manufactured without key. चाबी ताला बनाउने मान्छेले चाहिँ प्रियहरू ताला मात्र बनाउनु हुन्न, तर ताला बनाउने मान्छेले चाहिँ चाबी पनि बनाउँछ यो मान्छेको भनाइमा। त्यसरी नै परमेश्वरले धेरैपल्ट तपाईँ र मेरो अगाडि समस्याहरू ल्याइदिनुहुन्छ, समस्याहरू ल्याइदिनुहुन्छ, तर याद गर्नुहोला उहाँले समस्याको साथ साथमा उहाँले सल्युसन पनि, उहाँले समस्याको साथमा हामीलाई समाधान पनि दिनुहुन्छ। हालेलुया, परमेश्वरले चाहिँ हाम्रो अगाडि प्रब्लम मात्र ल्याउनुहुन्न, तर परमेश्वरले चाहिँ हाम्रो अगाडि सल्युसन पनि प्रेयरहरू ल्याउनुहुन्छ। यति हो, तपाईँ र मैले अनलक गर्नुपर्छ, हामीले पर्खिकन प्रेयरहरू वेट गरिकन पर्खिनुपर्छ। अनि मलाई हाम्रो चेतन भाइ आज म देख्दै गर्दाखेरि मलाई मजा लागिराखेको छ,
चेतन भाई अमेरिकामा जानुका लागि दामी उहाँले पर्खिरहनु भएको छ। यो परमेश्वरको प्लान अनुसार भइराखेको छ, परमेश्वरको योजना अनुसार भइराखेको छ, एकदमै मात्रामा परमेश्वरको योजना अनुसार भइराखेको छ। परमेश्वरले एकदमै पेसेन्टको साथमा परमेश्वरको दासलाई पर्खिनु भन्ने सिकाइरहनु भएको छ, किनकि भविष्यमा गएर फ्युचरमा गएर युएसमा गएर एउटा ग्रेट लिडर बनिनुको लागि एउटा ठुलो प्रभुको दास बनिँदै जाँदाखेरि चाहिँ पर्खाइ के हो, इन्तजार के हो, वेट के हो, परमेश्वरको वचन कसरी पुरा हुँदो रहेछ भन्ने कुराहरू जब भाइले प्रचार गर्नुपर्ने हुन्छ फ्युचरमा गएर, त्यति बेला बाइबलमा हेर अनि मलाई पनि हेर, मैले पनि यति वर्ष पर्खेको छु। आइटी छोरीले पनि भन्नुहुन्छ पक्का पनि, बाइबललाई हेर अनि मलाई पनि हेर, मैले श्रीमानलाई पर्खे पक्का पनि। हालेलुया, यो दिन त आउने नै छ, पक्का पनि आउने छ। God plan is always the best. Sometimes the process is very painful and hard, but don't forget that when God is silent, He is doing something good for you. God plan is always best. Sometimes the process is very painful and hard. परमेश्वरले प्रियहरु तपाईं र मेरो जीवनमा एकदमै राम्रो प्लान बनाउनु हुन्छ, एकदमै राम्रो प्लान बनाउनु हुन्छ, तर उहाँको प्रोसेस चाहिँ उहाँले बनाउनु हुँदाखेरि चाहिँ हाम्रो लागि हामीलाई राम्रो बनाउनुको लागि चाहिँ प्रोसेस चाहिँ एकदम कडा छ, त्यो चाहिँ पेनफुल हुन्छ, एकदम कडा हुन्छ। नानीका आमाहरूलाई सम्झना गर्दा नानी राम्रो नानी जन्मिनुको लागि 9 महिना पेटमा राख्नुहुन्छ परमेश्वरले, आमाले राख्नुहुन्छ। अनि जन्मिने बेलामा आमालाई कति गाह्रो पर्छ प्रेयर, आमालाई कति गाह्रो पर्छ प्रेयर राम्रो बच्चा जन्मनुको लागि। धेरैपल्ट परमेश्वरले पनि प्रेयर तपाईँ र मेरो जीवनमा राम्रो प्लान राखिदिनु भएको हुन्छ, तर उहाँको प्रोसेस चाहिँ एकदमै मात्रामा कडा हुन्छ, एकदमै मात्रामा हार्ड हुन्छ प्रेयर। त्यसलाई चाहिँ प्रेयर तपाईँ र मैले धेरैपल्ट प्रेयर सहनु पर्ने हुन्छ, धेरैपल्ट हामीले पर्खिनु पर्ने कुराहरू हुन्छ प्रेयर। बट डोन्ट फर्गेट द्याट विन गड इज साइलेन्ट, He's doing something good for you. Prayer ko kai bela parmeshwar silent baseko jasto lagcha hamilai. Silent baseko jasto lagcha. Aile COVID-19 ma parmeshwar silence baseko jasto lagirakheko cha hamilai. Prarthana ko uttarai napaks ta tara no parmeshwar le something ramro kura gardinu cha prayer bishayama. Mandalik lagi hamro lagi ramro kura gardinu cha prayer. COVID-19 le dherai jana manche mareko ma hami dukhi chhau, hami samvedana prakat garcha bishwama, tara waha mandali ka lagi mero lagi tapai hami sabai jana ka lagi waha le ramro kura sikaunu bhayeko chha, hami yeslai hami appreciate garchhau prayer, pakka pani appreciate garchhau. Parkhai, Abraham waited for 25 years to become the father of the all the nation. Abraham lai parmeshwar le bhannu bhayo, Abraham timi chai sara sansar ma सारा राष्ट्रको तिमी पिता हुनेछौ भनेर उहाँलाई भन्नुभयो, आकाशको ताराहरू देखाएर भन्नुभयो, तिम्रो छोराछोरी चाहिँ यस्तै ताराहरू जस्तो गनिन सक्ने हुन्छ, तिमी चाहिँ संसारमा सारा संसारको पिता हुन्छौ भन्नुभयो परमेश्वरले। बनाउनु नै भएन 25 वर्ष पर्खिनु पर्यो प्रेयर अब्राहमले, 25 वर्ष परमेश्वरले फादर अफ नेसन हुन्छौ भन्नुभयो, अब्राहमले सोचेको त्यसलाई भोलि नै बनाउनुहुन्छ, पर्सि बनाउनुहुन्छ सोचेको थियो, बनाउनु भएन परमेश्वरले। 25 वर्ष पर्ख अब्राम, पर्ख 25 इयर्स पर्खिनु पर्यो अब्रामलाई, भोलिपछि स्वर्गमा गएर एकपल्ट सोधाइ हुन्छ होला, अनि बाजे बडा तपाईँले कसरी पर्खिनु भयो 25 वर्ष प्रियहरू, 25 वर्ष पर्खिनु पर्यो अब्रामले, अब 25 वर्ष पर्खिनु पर्यो प्रियहरू, हामीले हतार गर्नु हुँदैन। अब्रामले 25 इयर्स पर्ख्यो प्रियहरू। डेभिड वेटेड अराउन्ड 15 इयर्स बिफोर He was anointed as the king of the Judah and the seven years before becoming the king of the Israel. Daud lai pani bhanu bhayo, Daud timi aba raja hunchau bhanu bhayo Yahuda ko. Kahile uni ho parkhipasi Daud le. Sanu ma nai bhaneko priya Daud lai ta. 15 barsha parkhinu paryo Daud le Yahuda ko raja hunuko lagi. 15 barsha 15 years parkhinu paryo priya haru. Ani Israel ko raja hunuko lagi Daud le 7 barsha parkhinu paryo priya. कुरा सोच्नु होला प्रियहरू, दाउदलाई बनाउँछु यहुदाको राजा बनाउँछु भन्नुभयो, बनाइहाल्नु भएन, इजरायलको राजा बनाउँछु भन्नुभयो, बनाइहाल्नु भएन। अहिले भा मान्छे ब्याक्सराइट हुन्थ्यो होला, खै त बनाएको, बनाउँदै बनाएन भनेर। तर प्रियहरू, दाउदले 15 वर्ष पर्खिनु भयो यहुदाको राजा बनिनुको लागि, अनि इजरायलको राजा बनिनुको लागि प्रियहरू 7 वर्ष पर्खिनु पर्यो प्रियहरू, याद गर्नु होला।
Moses waited 40 years in the wilderness prayer. Moses le dutra maha bagne desh ma jani katha tapala prayer tha cha. 40 varsh samma lagyo prayer. Moses ta janu pani payena tapala tha cha prayer. Janu pani payena. Asti maile hisab sunaudai the aile maile yaha lekhena. Israel bata Egypt janu ta flight ma 1 ghanta 21 minute ma pugya chha flight ma prayer. Kati pani taado haina prayer. इजिप्ट बाट इजरायल जानु तपाईको आफ्नै गाडी छ भने 9 घण्टामा पुगिहाल्छ है इजरायल बाट इजिप्ट जानुको लागि तपाईको आफ्नै गाडीमा 9 घण्टा मात्रै हो तपाईले गुगलमा हेर्नु होला तर मोसालाई प्रेयरमा 40 वर्ष लागेको हामी पाउँदछ 40 इयर्स सम्म प्रेयर हो अझै उता दूत र म बग्ने देशमा प्रेयर जानु भएन परखाई प्रेयर यहाँ छ प्रेयर यहाँ परखाई छ प्रेयर यहाँ वेट गराएको कुरा छ प्रेयर हो अ सिक्वेटेड 38 years to receive the healing. Yona Pasco, Ekniki, Art of Henunsani, Bethistako Kuama prayer, Bethistako Kuama, Euda Manchela Jati Nuklaki, or this verse of Ali Parmishala Parkin Body. 38 years of a prayer Parkin Body. Kasari Sayola prayer, or this verse of Imari, Kasari Sayola. Azoka Bilibala Teregar for the prayer son of Kalaki. The prayer room, Mohazula Prena didn't answer, Moprena didn't answer prayer room. यीशु मसीह को योना को बारे में चार दिन समय में मार्था मरियम रुको रुके गरीब से हो बेथानी रुको रुके गरीब से प्रेयर माले बने बेथानी ने सोच सकते हो जिंदगी में कई ले मृत्यु आओ देना बेथानी में तक काम ही काम था बेथानी में तक दिन ही दिन था तो जाले उजालो था अंधेरे आओ देना उन्हें सोच सकते वाला मार्था मरियम ने लाजस ले हमरे घर में मृत्यु आओ देना दुख आओ देना कष्ट आओ देना उन्हें सोच सकते वाला प्रेयर तर रॉन्ग रंग मेरो जीवनमा पनि दुःखको पनि समय छ सुखको पनि समय छ आँसुको समय छ भन्ने कुराहरु प्रियहरु उनीले पढेको थियो कि थिएन प्रियहरु तरुणीको जीवनमा आयो प्रियहरु प्रभुलाई धन्यवाद अल्टिमेटली तर अल्टिमेटली गरेर यी समस्या गएका न मरिसकेको लाजरसलाई कुइसकेको लाजरसलाई वाले मुर्दाबाट प्रियहरु निकाल्नु भयो ए लाजरस तिमी मुर्दाबाट बिउतेर आऊ अनि लाजरस चाहिँ प्रियहरु निको भयो लाजरस बिउत्यो जानै पनि हुन्छ प्रेयर हामी त्यो वातावरणबाट जानै पनि हुन्छ प्रेयर कुइ सकेको लाजरसलाई परमेश्वरले मान्छे बनाउनु भयो हाम्रो अवस्थाहरू कोही बेला कुएको जस्तै भए तापनि हाम्रो जिन्दगी कोही बेला कुएको जस्तै भए पनि हाम्रो जिन्दगीमा कोही बेला आशाबीन भए पनि फाइनली जब हामी फर्किन्छौँ फाइनली जब हामी वेट गर्छौँ परमेश्वरलाई इन्तजार गरेर हन्डाले जस्तो हामी फर्किन्छौँ प्रेयर हाम्रो घरमा हाम्रो सेवकाईमा हाम्रो जिन्दगीमा हाम्रो प्रेयरमा खुसियाली आउँछ हाम्रो जिन्दगीमा हाँसो आउँछ हाम्रो जिन्दगीमा सफलता आउँछ हाम्रो जिन्दगीमा प्रेयरहरू खुसीको कुरा आउँछ यो चाहिँ परमेश्वरले हाम्रो जिन्दगीमा पक्का पनि प्रेयर गर्नुहुन्छ प्रेयर हालेलुया पक्का पनि गर्नुहुन्छ म प्रेरणा दिन चाहन्छु लकडाउनको समयमा म प्रेरणा दिन चाहन्छु यो कोरोना भाइरसको टाइममा तपाईँहरूले सायद जीवनमा धेरैको जीवनमा बर्बाद भयो सेवकाई बर्बाद भयो जीवन बर्बाद भयो के सोचेको थिएँ के भयो भाइ चेतनलाई पनि कतिबेला त्यस्तो भयो होला आइति छोरीले पनि सुनिरहनु भएको होला अमेरिकामा छोरी त झन् अलिक छिटो छिटो गनगन गर्छ छोरीलाई देख्नु पाए त राम्रो हुन्थ्यो होला रुयो होला कति वायोमा होइन छोरी तर परमेश्वरले चाहिँ एकदम राम्रो समय राखिदिनु भएको छ एकदमै राम्रो समय राखिदिनु भएको छ तपाईँ दुईजनाको परमेश्वरको एक्ज्याक्ट समयमा भेटघाट हुनेछ भाइ चेतन र छोरी आइतीको मात्र होइन कैयौँजनाको जन्ममा यस्तो समस्या छ तर याद गर्नुहोला हाम्रो यी समस्या चाहिँ मरिसकेकोलाई बिउताउने कुइसकेकोलाई बिउताउने हाम्रो जस्तै पनि समस्यालाई प्रभु यीशुले समाधान गर्नु नै छ लेट्स वेट
हामी पर्खौँ, हामी इन्तजार गरौँ। परमेश्वरले हाम्रो लागि फेरि सुन्दर खबर राखिदिनु भएको छ, हाम्रो लागि राम्रो खबर राखिदिनु भएको छ। यो कोरोना भाइरस 2-3 महिनाको बादमा यो सकेर जान्छ, खतम भएर जान्छ, फेरि पनि हामी यात्रा गर्न पाउनेछौँ, सेवकाई गर्न पाउनेछौँ, फेरि जर्नी गर्न पाउनेछौँ, फेरि हाम्रो जिन्दगीमा हरियाली आउनेछ, फेरि पनि प्रेयर हामी रमाइलोपनमा अगाडि जाने नै छौँ, किनकि प्रभुले यो कुरा राखिदिनु भएको छ हाम्रो जीवनमा। आमिन। प्रभुले तपाईँहरू सबैजनाले आशिष दिएको हुन्। हजुरको जीवनमा अहिले रुदै हुनुहुन्छ भने, हजुरको जीवनमा निराश हुनुहुन्छ भने, असफलता हुनुहुन्छ भने, हजुरको जीवनमा आर्थिक विपन्नता पर्नु भएको छ भने, याद गर्नुहोला परमेश्वरले तपाईँको जीवनमा तपाईँको सबै समस्याहरू हटाउनुहुनेछ, फेरि पनि सदाबहार राम्रो दिन ल्याउनुहुनेछ। किनकि कुइसकेको लाजलाई परमेश्वरले मान्छे बनाउनु भयो, भिउताउनु भयो भने हाम्रो हरेक नराम्रो अवस्थालाई उहाँले राम्रो बनाउनु हुनेछ, किनकि उहाँ सृष्टिकर्ता हुनुहुन्छ। नराम्रो अवस्था त्यो हन्नाको परमेश्वरले राम्रो बनाउनु भयो, आज त्यो परमेश्वर हामीले पाएको छौँ। परमेश्वरले तपाईँलाई आशिष दिएको हुन्। सबैजनालाई जय मसीह। मलाई बिदा दिनुहोला। गड ब्लेस यू ऑल। जय मसीह।